गन्देश्वर केटा कति भयो कति भयो लाल सोल्टी कति भयो रे 150 मेरे दिल के गली बीच आजा मेरे दिल के गली बीच आजा अब मात्र न अब सबै जना खेल्ने भएपछि म यो गर्छु नि त दाइ दाइ तपाईको मैले मेरो मलाई कालो अझ गोरो बनाइदियो अ गोरो बनाइदियो अच्छी बात है नि यो पोलमा हान्दियो यार त्यसले त पोलमा हान्दियो पल्ले पल्ले हान्दैछ ल